नेपाली रक गीतका चर्चित गायक तथा कलाकार रोबिन तामाङको निधन भएको छ। उनको मंगलबार बेलुका निधन भएको हो। रोबिनको निधन हृदयघातका कारण भएको बुझिएको छ। उनको निधन बुढा नीलकण्ठ स्थित घरमै भएको उनको दिदी भगवती तामाङले पुष्टि गरेकी छिन्। रोबिनकै आधिकारिक फेसबुक पेजबाट उनको मृत्यु भएको खबर पोस्ट भएको थियो। उनको सबलाई पोस्टमार्टमका लागि टीचिङ अस्पतालमा राखिएको छ। उनको 60 वर्षको उमेरमा निधन भएको हो। रोबिनको जन्म सन् 1963 मा सिंगापुरमा भएको थियो। रोबिनका पिता ब्रिटिश आर्मीमा रहेका कारण उनले विभिन्न 5 वटा देशमा आफ्नो बाल्यकाल बिताएका थिए। रोबिनले आफ्नो बाल्यकाल हङकङ, सिंगापुर र ब्रुइनमा बिताएका थिए। उनी सन् 1996 मा नेपाल फर्किएर आफ्नो पिताको जन्मथलो पोखरामा काम गर्न थालेका थिए। यसपछि उनले लोजा नामको रक ब्यान्डमा आफूलाई आबद्ध गरेका थिए। रोबिनको रोबिन एन्ड द रिभोल्युसन नामक ब्यान्ड चर्चित छ। उनले यही ब्यान्डमा रहेर थुप्रै गीतहरू सांगीतिक क्षेत्रलाई दिएका छन्। रोबिनको केटाकेटी, हाम्रो देश नेपाल लगायतका एल्बम सार्वजनिक भएका छन्। यस्तै उनले स्वर दिएका ठिकै छ, पाटन, मेरो माया, माया देऊ, धोका नदेऊ, माइला भाइ, केटाकेटी कल्पना, आई क्यान हियर, थ्री ओल्ड, दम मारो दम, वीरताको चिनो लगायतका गीतहरू सुपरहिट भएका थिए। त्यस्तै रोबिनले छड्के, मुखौटो, जय परशुराम, चिसो एस्ट्रे लगायत दर्जनौ फिल्महरूमा पनि अभिनय गरेका छन्। उनले अभिनय गरेको पछिल्लो फिल्म छड्के गत वर्ष रिलिज भएको थियो।